एक दुईवटा सेक्सनमा अलिकति त्यो बाँकी छ कि जस्तो लागिरहेको छ मलाई। हाम्रो सेक्सनमा त गर्ने होइन, सकिसक्यो होइन, सकि छैन, गरिसक्यो होइन। ल गरिसकेको छ भन्नु मतलब अब अलिकति केही सर्ट क्वेसन लेख्नु पऱ्यो। अनि यसको एउटा त्यो अस्ति पढाएको जुन डेरिभेसन छ त्यो पनि म लेखाउँछु, त्यसपछि एउटा डेरिभेसन गराएर सघाउनु पऱ्यो अब है। अब चाहिँ तिमीहरूले ल ल अब त्यो कन्फिडेन्स बिल्डअप भइसक्यो, अब चाहिँ तिमीहरूले न्युमेरिकल्सहरू पनि गराउन सक्छ जस्तो लाग्छ मलाई है। तिमीलाई अलिकति बेसिक कि अलिकति ब्याकग्राउन्ड पनि डेभलप गरिसके जस्तो लाग्छ मैले अब होइन। अब चाहिँ वी थिङ्क अब चाहिँ अगाडि बढ्न गाह्रो नहोला होइन। ल त्यस्तो केही प्रब्लम छ भने सानो सानो कुराहरू पनि सोध्ने ल है, के त्यस्तो प्रब्लम छ भने सोध्ने। तर अभियसली मैले भनेको छु ध्यान दिएर सुन्नु पऱ्यो आफूले पनि होइन। क्लास रेगुलरली आउनु पऱ्यो, कहिले काहीँ क्लास मिस हुन्छ भने साथीसँग कन्सल्ट गर्नु पऱ्यो, साथीसँग कन्सल्ट गरेर बुझ्दैन भने मसँग सोध्ने ल। अब चाहना त थियो मेरो क्लासहरूको स्टुडेन्टहरू क्लास मिस भयो भने फेरि मैले त्यो पढाउन पाए हुन्थ्यो भन्ने त हुन्छ होइन। तर अब फेरि त्यसरी पढाउँदाखेरि त अभियसली कोर्स अगाडि बढ्न त गाह्रो हुन्छ होइन। अनि फेरि जो धेरै जस्तो स्टुडेन्टले जो अगाडि पढिसकेका हुन्छ तिनीहरूलाई त त्यो अब एक चिज पढिसकेको कुरा फेरि पढ्न खास त्यति इफेक्टिभ हुँदैन होइन। अब केही प्र्याक्टिस न्युमेरिकल अलिकति प्र्याक्टिस गर्ने रिभिजन गर्नु भनेको भनेको छुट्टी कुरा, नत्र अरू कुरा त पढेको कुरा त आफै घर बसेर पढ्यो भने भइहाल्यो। त्यही भएर क्लास कसैको मिस हुन्छ भने साथीसँग कन्सल्ट गर्ने होइन। कहिले काहीँ मिस हुन्छ, धेरै मिस पनि हुँदैन। अब अनि नोट्सहरू हेर्ने, साथीसँग यसो बुझ्ने भएन भने फेरि टिचरसँग सोध्ने ल है। मसँग सोध्न सकिन्छ, मलाई मात्र होइन कि जुनसुकै टिचरलाई पनि जुनसुकै सब्जेक्टमा त्यस्तो गर्दा हुन्छ, ठिक छ। ल अब हाम्रो यो अब कोरोना सोरोना अलिअलि बढिरहेको छ, थाहा पाइहाल्यो होला होइन तिमीले। त्यही भएर अब हामीले पढ्नु पऱ्यो भने अनलाइन नै हो। जो साथीको अलिकति मेबी अनलाइन पढ्न अलिकति अप्ठ्यारो भएको छ, धेरैलाई अप्ठ्यारो हुँदैन, मोबाइलबाट पढ्न पनि सकिन्छ नि होइन, ठिकठाक मोबाइलहरू पनि चलिहाल्छ। अनि त्यस्तो अप्ठ्यारो भएको छ तिनीहरूलाई चाहिँ सकेसम्म छिटो व्यवस्था गर्न भन ल। अब यो मेबी अझै केही मन्थ चाहिँ हामीले अनलाइनै गर्नुपर्ने हुनसक्छ जस्तो लागिरहेको छ मलाई है। ल ओके, सर्ट क्वेसन केही लेखौँ होइन, सर्ट क्वेसन डिस्कस गरौँ है त। अस्ति दिएको न्युमेरिकल एन्सर भनेको थिएन मैले, कति आएको थियो अस्तिको लास्ट लास्ट न्युमेरिकल भन्न खोजेला रविनले होइन। अस्ति मैले तिमीलाई न्युमेरिकल दिएको थिएँ होइन, त्यसको लास्टको न्युमेरिकल कति आएको थियो एन्सर भन त सबजनाले। सरी कति आएको थियो भन त न्युमेरिकलको एन्सर सबैजनाले, क्विक। कति आएको थियो भन ल। 0.3 इलेक्ट्रोन भोल्ट, त्यही हो, त्यही दिन आज रबिन। रबिन त्यति दिन आज हौ, रबिन ढकाल ठिक छ। अब केही फरक पर्दैन, 0.29283130 केही फरक पर्दैन, ठिकै छ। 4.6 अलिक थोरै भयो सुमित, सुमित मोहन यादव। यदि 5.28 0.3 भनेपछि 16 3 जा 48, यो 5.28 चाहिँ रङ भयो है, 4.6 चाहिँ राइट हो है। 4.68 4.67 त्यस्तो आएको छ कि सुमित मोहन, त्यो चेक गर ल हो है। यस यसको राइट एन्सर भनेको 0.3 इलेक्ट्रोन भोल्ट के राम्रो आउँछ है त। ल ओके अब सर्ट क्वेसन जाउँ है। ल सर्ट क्वेसन जाउँ है त अब। ल म स्लाइड खोज्छु पहिला, स्लाइड अर्को खोलेको छ कि जस्तो लाग्यो। ल ओके, हाम्रो क्लासमा मैले 8 जना सिलेक्ट गरिसकेँ होइन। अब त्यो 8 जनाले 8 जनाबाट 4-5 जनाले भन्ने है। स्लाइड देखिरहेछ,
देखेन सर। देखेको देखेँ छैन छैन सर अहिले। देख्यो देखिएछ? देखेँ सर। ओके फाइन। देखेको सर। कपी गर त पहिला, यो सबै भनिसकेको कुरा है। कपी गर फटाफट एकदम क्विक। व्हाट इज वर्क फंक्शन अफ द मेटल हो है त्यो। व्हाट इज वर्क फंक्शन एन्ड थ्रेशोल्ड फ्रिक्वेन्सी है भनिसकेको कुरा छ। अब इक्जाममा आउन सक्छ यो क्वेसन। अब हाम्रो ओपन टेस्टमा आइरहेको छ, अभियसली ओपन टेस्टमा मैले के दिन्छु त जति अहिलेसम्म पढाएको छु त्यहीबाट दिन्छु ल, अरू केही त्यस्तो रिलेटेड पनि दिँदिनँ। म जे पढाएको छु डिटु सेम दिन्छु। म के चाहन्छु यो ओपन टेस्टमा चाहिँ स्टुडेन्ट्सहरूले सकेसम्म राम्रो गर्नु पर्यो ल, फुल मार्क्स ल्याउनु पर्यो सबैजनाले, ल्याउँछ। अहिलेसम्म जति पढाएको छु त्यहीबाट दिन्छु भनिरहेको छु मैले, र अहिलेसम्म जति पढाएको छु त्यसको बेसिसमा अलिकति एक दुईवटा अरू क्वेसनहरू पनि हुन्छ जुन होइन अलिकति यो क्वेसन यो मैले पढाएको क्वेसनहरूलाई अलिकति मेबी हल्का अलिकति ट्विस्ट गरेर दिन सकिन्छ, त्यो पनि मजाले गर्न सक्छ ल। अहिले चाहिँ मैले त्यस्तो के ट्विस्ट गरेर अलिकति के रिलेटेड पनि दिँदिनँ, सिधा सिधा पढाएको नै दिन्छु है। पढाएको राम्रोसित गर्छ भने अरू क्वेसनमा अलिअलि जुन हुन्छ त्यो क्वेसन मजाले गर्न सक्छ भन्ने बुझेको छु मैले, गर्न सक्छ पनि। ल फटाफट कपी गर पहिला एकदम क्विक। कपी गरेर त हेरेर के लेखेको छ त्यहाँ, व्हाट इज वर्क फंक्शन एन्ड थ्रेशोल्ड फ्रिक्वेन्सी भनेको छ ल। वर्क फंक्शन भनेको मिनिमम इनर्जी हो, थ्रेशोल्ड अनि थ्रेशोल्ड फ्रिक्वेन्सी भनेको मिनिमम फ्रिक्वेन्सी, त्यो हामीलाई थाहा छ, त्यही कुरा लेखेको छ हेर त। द मिनिमम इनर्जी रिक्वायर्ड फर द इमिसन अफ इलेक्ट्रोन्स फ्रम द मेटल सर्फेस इज इन फोटो इलेक्ट्रिक इफेक्ट इज कल्ड वर्क फंक्शन अफ द मेटल। यो वर्क फंक्शनलाई कतै कतै तिमीले वर्क छुट्टै फंक्शन छुट्टै लेखेको देख्न सक्छ, तर बेसिकली वर्क फंक्शनलाई सँगै लेखिन्छ ल, यो कुरा पनि ध्यान दिने। इज कल्ड वर्क फंक्शन अफ अ मेटल, इट इज डिनोटेड बाई के त पाई होइन, ग्रिक वर्ड PH/5। त्यो एउटा सर्कल जस्तोमा लाइन तान्दियो नि सर है, एउटा सर्कल जस्तो बनाऊ लाइन तान्दियो, त्यो भनेको हाम्रो फाइ हो। द वर्क फंक्शन इज कन्स्टेन्ट फर अ पर्टिकुलर मेटल बट भेराइज फ्रम मेटल टु मेटल, पनि हामीलाई थाहा छ नि होइन भनेको कुरा। स्क्रिन देखिरहेछ नि होइन? यस सर देखिरहेछ। फाइन सर ठिक छ ल ठिक छ। कपी गर ल फटाफट कपी गर। कपी गर्दा गर्दै बुझिन्छ। यो मैले खासै एक्सप्लेन गर्नु पनि पर्छ जस्तो लाग्दैन मलाई, भनिसकेको कुरा हो नि त होइन। हेर्दा फ्रिक्वेन्सी भनेको के छ, द मिनिमम फ्रिक्वेन्सी रिक्वायर्ड फर द इमिसन अफ इलेक्ट्रोन्स फ्रम द मेटल सर्फेस इन फोटो इलेक्ट्रिक इफेक्ट इज कल्ड के थ्रेशोल्ड फ्रिक्वेन्सी। यो एक्जाममा इम्पोर्टेन्ट क्वेसन हो है, क्वेसन ब्याङ्क चेक गरेर धेरैचोटि सोधेको क्वेसन हो यो। अनि न्युमेरिकलमा पनि आइसकेको छ, हामीलाई थाहा छ नि होइन, वर्क फंक्शन थ्रेशोल्ड फ्रिक्वेन्सी, यो त एकदमै बुझ्नै पर्ने जान्नै पर्ने टर्म हो नि त होइन। भइसक्यो र कपी गरिसक्यो, ढिलो नगर ल। हेर त, द मिनिमम इनर्जी रिक्वायर्ड फर द इमिसन अफ इलेक्ट्रोन्स फ्रम द मेटल सर्फेस होइन, मिनिमम इनर्जी रिक्वायर्ड फर द इमिसन अफ इलेक्ट्रोन्स, फोटो इलेक्ट्रोन्स भन्दा पनि भयो होइन। इन फोटो इलेक्ट्रिक इफेक्ट इज कल्ड के वर्क फंक्शन अफ द मेटल, इट इज डिनोटेड बाई के फाइ, वी नो दिस। अनि वर्क फंक्शन चाहिँ के हुन्छ, कन्स्टेन्ट हुन्छ, के को लागि, एउटा कुनै पर्टिकुलर होइन, एउटा कुनै पर्टिकुलर मेटलको लागि, जस्तो मानव अल्युमिनियमको लागि एउटा होला, आइरनको लागि एउटा होला, तर इट भेराइज फ्रम मेटल टु मेटल। अल्युमिनियमको एउटा कुनै सर्टन भ्यालु हुन्छ, आइरनको एउटा सर्टन भ्यालु होला होइन, जिङ्कको अर्को भ्यालु होला, भेराइज फ्रम मेटल टु मेटल। बट जस्तै आइरनको कन्स्टेन्ट हुने भयो, जुनसुकै फोटोन इन्सिडेन्ट भए पनि के हुन्छ त, आइरनको के हुन्छ त, वर्क फंक्सनको भ्यालु कन्स्टेन्ट हुँदैन, वर्क फंक्सनको भ्यालु थ्रेशोल्ड फ्रिक्वेन्सी पनि सेम हो अभियसली। थ्रेशोल्ड फ्रिक्वेन्सी भ्यालु पनि के हुन्छ, मेटलको लागि कन्स्टेन्ट हुन्छ ल। ठिक छ, यो कुरा ध्यान दिनुपर्छ ल। हामीले त्यो फोटोनको न्युमेरिकल जुन गरेको थियौँ त्यहाँ पनि त्यही कुरा थियो, सेम मेटल भनेको थियो नि, सेम मेटल भनेपछि के गर्नु परेको थियो, वर्क फंक्सन भ्यालु के गर्नु परेको थियो, सेम राख्नु परेको थियो होइन। हेर त, द मिनिमम फ्रिक्वेन्सी रिक्वायर्ड फर द इमिसन अफ इलेक्ट्रोन्स फ्रम द मेटल इन द फोटो इलेक्ट्रिक इफेक्ट इज कल्ड के थ्रेशोल्ड फ्रिक्वेन्सी होइन त, इट इज डिनोटेड बाई के त F0 भयो। कपी गरिसक्यो, कपी गरिसक्यो? यस सर गरे। ओके, सबैले गरिसक्यो भन त, सबैले गरी गरेन? अब कपी गर्न कति टाइम लाग्छ यहाँबाट पनि थाहा हुन्छ ल, जेनरली 2-3 मिनटमा कपी हुनुपर्ने हो। गुगल कपी गरेर यस सर भन्न, नभएकोले नो सर भन्न। अब भयङ्कर
भएरको 15-20 मिनट टाइम त दिदिनँ म होइन, तर मेबी फ्यु सेकेन्ड्स मोर चाहिँ दिन सकिन्छ है यदि त्यस्तो ढिलो भएको छ नि। म्याक्सिमम फोटो इलेक्ट्रोन भेलोसिटी भन्नाले के म्याक्सबाट इलेक्ट्रोनको भेलोसिटी निकाल्ने होइन र त्यही त हो बाबु विजय हो, के म्याक्सबाट इलेक्ट्रोनको भेलोसिटी त हो नि, त्यसरी त गरे हामी न्युमेरिकल विजय है। विजय कुरा बुझ्यो, कुरा बुझ्यो नि बाबु विजयले भन, च्याटै भन बाबु है, भन भन्नु मतलब च्याटै भन्ने। लास्टको बाँकी छ, कपी गर्न अलि बाँकी छ कि जस्तो लाग्यो मलाई, मेबी अझ 1 मिनट जति लाग्ला। ल ठिकै छ ल एकछिन है त, ठिकै छ 2-3 मिनट 3 मिनटभित्र कपी गर्छ भने त राम्रै हो, केही फरक पर्दैन है, त्यस्तो हात दिनु पर्दैन। ल धेरै टाइम चाहिँ लगाइदिनु भएन है तर है, अब एउटा क्वेसनलाई 15 मिनट त्यस्तो त हुँदैन ल, 2-3 मिनटभित्र त सकिन्छ फटाफट, धेरै कहाँ छ त, त्यही मेबी 5-7 लाइन 8-9 लाइन त होला होइन, 8 लाइन जति होला बढीमा, त्योभन्दा बढी छैन। ल तिम्रो कपीमा के कपी गरेर छिटो कपी गरेर, ल ढिलो नगर, डोन्ट बी लेजी। जाने कुरा हो नि त, के गाह्रो कुरा छैन फेरि होइन। स्लाइड चाहिँ देखिरहेछ नि, देखिरहेछ के भयो, बोल्दैन त कोही पनि, स्लाइड देखिरहेछ? यस सर। देखिरहेछ नि होइन? यस सर। त्यो 8 जनाको रोल भनेको त्यो कुरा जहिले तिम्रो चाहिँ एक्टिभ बस्नुपर्छ ल, एकदमै अभियसली एक्टिभ त सबजना हुनुपर्छ, तर हामी 8 जना जो छौँ तिम्रो चाहिँ अलिकति बढी पुरा एक्टिभ हुनुपर्छ, तिम्रो अझ बढी एक्टिभ हुनु पर्यो ल। क्लासलाई सिस्टमेटिक गराउनलाई तिम्रो पनि राम्रो रोल हुन्छ है, आफू पनि एक्टिभ भइन्छ होइन, झन् एटेन्टिभ भइन्छ, त्यो राम्रो कुरा पनि हो, प्लस क्लासलाई पनि हेल्प हुन्छ है त। ल कपी गर फटाफट। त्यो माइक अन गरेपछि अफ गरिहाल्ने है, अफ गरिहाल्ने। अब चाहिँ भयो कि भयो होला है? यस सर भयो रे, भयो सबैको भयो, सबैको भयो होला अब त, भन त च्याट भन त ल, सबैको भएको हो? अब भयो होला के छ? 3 मिनट जति त भ्याउनु पर्ने हो होइन र, त्यस्तो ढिलो त्यति ढिलो छ जस्तो लाग्छ मलाई, मेरो स्टुडेन्ट्सहरू आउँछ भयो होला। सबले कपी गर्यो? कपी भयो भन त, यी कपी गर्दा गर्दै बुझिन्छ है, किन पढिसकेको कुरा बुझिसकेको कुरा। सबैले कपी गरेन भन, कसैले कपी गरेको छैन भन, भयो कि भएन भन, छिटो एकदम क्विक, कपी भयो कि भएन भन छिटो, सबैजना 54 छ, 54 जनाले कपी गर्नु पर्ने होइन, नोट्स त बनाउनु पर्यो, यो नोट्स हो है, नोट्स हो यो, सबैजनाले गरेकै हो, एभ्री वान कपी भइसक्यो ल, गुड ल ठिक छ ल, हामी त्यसमा फास्ट नै छौँ ल, 3-4 मिनट भनेको राम्रै हो ल, द्याट्स गुड, धेरै राम्रो गुड। ल त सुन ल, अब के डिस्क्राइब गर्नुपर्ने कुरा त केही पनि छैन होइन, त्यही म त्यो सरलाई भनिदिन्छु ल। अब सुन, यो इक्जाममा आउने क्वेसन हो, इम्पोर्टेन्ट क्वेसन हो है, सर्ट क्वेसन हो, इम्पोर्टेन्ट क्वेसन हो, यसको बारे हामी सबै थाहा भइसक्यो, सर त्यो पनि एकचोटि रिभिजन गरिदिएँ मैले है। यता सुन, वर्क फङ्सन भनेको के हो त, वर्क फङ्सन भनेको जस्तै मैले तिमीलाई भनेको थिएँ नि होइन, ढोका खोल्नको लागि चाहिने केही न केही इनर्जी चाहिँ वेस्ट गर्नुपर्छ नि होइन, त्यो इनर्जी वेस्ट गर्नुपर्ने, वेस्ट हुने इनर्जी केही न केही हामीलाई इनर्जी जुन चाहिन्छ त्यो इनर्जीलाई हामी के भन्न सक्छौँ त, वर्क फङ्सन भन्छौँ नि होइन। त्यसै गरी फोटो इलेक्ट्रोन्स केसमा पनि त्यो ढोकासँग रिलेट गर्न सकिन्छ यसलाई होइन, फोटो इलेक्ट्रोन केसमा पनि यदि फोटो इलेक्ट्रोन्सलाई इजेक्ट गर्नुपर्ने छ भने होइन, या भनौँ इलेक्ट्रोन्सलाई इजेक्ट गर्नु छ भने मेटलको सर्फेसबाट, एकछिन मेरो क्वेसन ल है, अनि म बिचको कुरा सुन्छ है, यदि इलेक्ट्रोन्सलाई इजेक्ट गर्नु छ भने केही न केही इनर्जी त वेस्ट गर्नु पर्यो होइन, त्यसको लागि चाहिने मिनिमम इनर्जी भनेको के हो त, वर्क फङ्सन हो, ठिक छ। अनि वर्क फङ्सन के त, मेटलदेखि मेटलसम्म विभिन्न किसिमको मेटलमा यो वर्क फङ्सन भ्यालु के हुन्छ, फरक हुन्छ, मेटल्सहरूमा यसको भ्यालु के हुन्छ त, फरक हुन्छ, तर एउटा कुनै सर्टेन मेटलमा चाहिँ, सर्टेन मेटलको चाहिँ वर्क फङ्सनको भ्यालु के हुन्छ त, सेम हुन्छ होइन। एउटा सर्टेन मेटल जस्तै अल्मुनियमको कुरा गर्ने भने अल्मुनियमको जुनसुकै किसिमको फोटो, ध्यान दिएर सुन ल, जुनसुकै किसिमको फोटोन हाउस, जस्तै मानौँ 600 न्यानोमिटरको फोटोन हाउस या
400 nanometer को फोटोन आओस् हैन, या 700 750 whatever हैन, जुन चाहिँ किसिमको फोटोन आए पनि के हुन्छ त, हाम्रो यो वर्क फंक्सनको भ्यालु चाहिँ, मेटलको वर्क फंक्सनको भ्यालु चाहिँ के हुन्छ त, इट रिमेन्स कन्स्टेन्ट है त। जस्तै हाम्रो अस्ति क्वेसन जुन थियो नि, ध्यान दिएर सुन ल, ध्यान दिएर सुन। अस्ति हाम्रो जुन क्वेसन थियो नि, त्यो क्वेसनमा हामी के गरेको थियौँ त भन्दा, हामीले चाहिँ त्यो क्वेसनमा एउटा फोटोन आयो, मेटलमा स्ट्राइक गर्यो, त्यसको काइनेटिक एनर्जी, करेस्पोन्डिङ काइनेटिक एनर्जी, म्याक्सिमम काइनेटिक एनर्जी दिएको थियो हैन। त्यसपछि हाम्रो अर्को के भनेको थियो त भन्दा, त्यही मेटलमा अर्को एउटा कुनै फोटोन इन्सिडेन्ट गर्दाखेरि त्यसको म्याक्सिमम काइनेटिक एनर्जी कति हुन्छ त भन्ने क्वेसन थियो। यस्तो टाइप क्वेसन थियो हैन। एउटा कुनै सर्टेन भ्यालु थियो होला, 1.1 दियो होला, 230 नैनोमिटर दियो होला, अर्को वेभलेन्थ थियो भ्यालु मेबी 190 नैनोमिटर दियो होला, के दियो होला है, क्वेसन जस्तो पनि बनाउन सकिन्छ, केही फरक पर्दैन। जस एउटै मेटलमा चाहिँ वर्क फंक्सन भ्यालु के हुन्छ त, सेम हुन्छ, त्यो फरक पर्दैन, कन्स्टेन्ट हुन्छ भन्ने कुरा बुझ्नु पर्यो। सिम्पल कुरा हो तर एकदमै राम्रो कन्सेप्ट छ हैन, एउटा राम्रो पोइन्ट हो यो, ख्याल गर्नुपर्ने कुरा हो है त। ठीक छ, सबैजनाले ख्याल गर्ने है त। ओके, विजल के भन्छ सर, यदि फोटोन्स मा के भन्छ यसले, फोटोन्स मात्रको भ्यालोसिटी निकाल्ने हो भने भन्न खोज्यो होला। के भन्नु खोज्यो बाबु, विजय रामेश भन्छ ल, माइकमा आएर भन् ल विजय। यसले अघिदेखि के कुरा सोध्नु खोज्यो जस्तो लाग्यो, मेबी मैले तैँले सोध्नु खोजेको कुरा क्वेसनै राम्रोसित क्लियर बुझिनँ कि। माइकमा आएर भन् बाबु ल, विजय सिल्वा, ल भन्दा हुन्छ ल, भन् के हो भन ल। त्यसो क्वेसन आन्सर लेख ल, के कुरा भन ल, छिटो भन है, फेरि फास्टमा। फोटोन्स मात्रको भ्यालुसिटी निकाल्ने हो भने भन्न खोज्या, यसो हो नि त, काइनेटिक एनर्जी, म्याक्सिमम काइनेटिक एनर्जी म्याक्सिमम काइनेटिक एनर्जी तँलाई चाहिएन, म्याक्सिमम काइनेटिक एनर्जी चाहियो नि हैन, म्याक्सिमम काइनेटिक एनर्जी भ्यालु चाहियो, त्यसपछि त्यहाँबाट तँले फोटोन्सको म्याक्सिमम एनर्जी निकाल्छस् नि त। अभियसली म्याक्सिमम काइनेटिक एनर्जी भ्यालु ननिकाल गर्न पनि सकिन्छ, किन भन्दा 1/2 mv म्याक्स स्क्वायर हो, मासको भ्यालु राखेर ई र फाइको भ्यालुलाई अब के बोइल दिएको छ कि इलेक्ट्रोन भोल्टमा दिएको छ, कसरी दिएको छ, त्यो अनुसार क्याल्कुलेसन गरेर मासको भ्यालु राखेर गर्न पनि सकिन्छ, काइनेटिक एनर्जी निकाल गर्न पनि सकिन्छ। तर बेसिकली काइनेटिक एनर्जी निकाल्नु पर्छ भनेर बुझ्न पर्यो हैन। फोटोन्सको भ्यालुसिटी भन्न खोजेको, मैले भने कुरा लेखतिर क्वेसन एड्रेस भयो कि भएन भर्खर भने कुरा, त्यही भन्न खोजेछ कि जस्तो लाग्यो। कुरा एड्रेस भयो कि भएन भन् त बाबु, बुझेको छैन भने नबुझेको कुरा भन् ल। मैले भन्ने कुराले एड्रेस भयो कि भएन, भयो तैँले त्यस्तो पनि गर्न सकिन्छ। अभियसली काइनेटिक एनर्जी निकाल्नु पर्छ नि त बेसिकली हैन, काइनेटिक एनर्जी निकाल्नु पर्छ, त्यसबाट फाइन्ड गर्नुपर्छ। बेसिकली के हुन्छ त भन्दा, काइनेटिक एनर्जी र भ्यालुसिटी दुईटै सोध्छ कि, त्यही भएर मैले तिमीलाई त्यसरी पढाएको। तर अभियसली सिधै मासको भ्यालु राखेर निकाल्न सकिन्छ, त्यो सिम्पल कुरा। त्यसमा त्यस्तो डिस्कसन गरेर बस्ने, त्यस्तो बुझ्नुपर्ने केही कुरा छ जस्तो लाग्दैन मलाई। त्यही पनि त्यस्तो लाग्छ भने सोध्दा राम्रो हुन्छ। ठिक छ, सोधिस् राम्ररी छ, ठिक छ, केही फरक पर्दैन। ल ओके, यो कुरा त क्लियर भइहाल्यो। एउटा काम गर्नु पर्यो ल तिमीलाई, म तिमीलाई 1 मिनट दिन्छु हैन, 1 मिनट, 1 or 1.5, 1.5 मिनटै दिन्छु ल। के गर्नु पर्यो त, भर्खर जे पढाएँ नि मैले, ल ओके, एकछिन मेरो कुरा सुन पहिला। भर्खर मैले जे तिमीलाई लेखाएँ नि, त्यो एकचोटि सरसर्ती हेर सबैजनाले, ध्यान दिएर हेर त ल। भर्खर त्यो नोट छ, भर्खर जे लेखाएँ नि हैन, त्यो चाहिँ सरर पढ ल सबजनाले, 1.5 मिनट दिन्छु टाइम ल, सरर हेर ल, क्विक। हेरिसक्यो सबजनाले? म रमी कुरा भन्छु ल भाइ, ध्यान दिएर है, ध्यान दिएर, एकदम ध्यान दिएर है। जानिसक्यो, थाहा भइसक्यो, के हेर्नु त्यस्तो हुँदैन। इक्जाममा त बुझेको कुरा लेखेर भएन नि हैन,
टर्म्सहरू राखेर सही तरिकाले सही प्याटर्नले लेख्न सक्नु पर्यो नि त होइन। जस्तै मानौँ त्यहाँ हाम्रो मिनिमम इनर्जी मिनिमम भेलोसिटी मिनिमम फ्रिक्वेन्सी भनेको छ होइन, त्यहाँ त्यही अनुसार टक्क मिलाएर लेख्न सक्नु पर्यो नि। मैले जे लेखाएको छु डिटु त्यही लेख्नुपर्छ भन्ने छैन, तर कुरा चाहिँ आउनु पर्यो। अनि अभियसली लेख्दाखेरि सिक्वेन्स पनि मिलाउनु पर्छ ल, जे पाइ त्यही लेखेर त भएन होइन। बुझेको छु भनेर अब त्यो आफ्नो तरिकाले लेखेर मात्र पनि हुँदैन ल, एउटा सर्टेन प्याटर्नमा चाहिँ लेख्नुपर्छ है, बल्ल फुल मार्क्स आउँछ, नत्र अलिकति मार्क्स त काटि नै हाल्छ। त्यो ध्यान दिनु पर्यो है। त्यही भएर तिमीलाई एकचोटि फेरि पढ्न टाइम दिइरहेको छु मैले। भयो भयो होइन, बुझ्छ नि होइन, त्यस्तो बुझ्न पर्ने त्यस्तो केही गाह्रो कुरा छैन। रविले के भन्छ, हामीले निकालेको त इलेक्ट्रोनको भ्यालुसिटी होइन सर, तपाईँले भन्नुभएको इलेक्ट्रोन भ्यालुसिटी निकालेको त हो नि, फोटो इलेक्ट्रोन्सको भ्यालुसिटी। यसमा के कन्फ्युजन छ र चाहिँ? तिमीलाई त मलाई 8-10 क्वेसन गरेर जस्तो लाग्छ त, के कन्फ्युजन छ भन त, के कोही कन्फ्युजन छ भने भन। विजयले फोटोनको भने हो सर, अनि फेरि यसले बुझिसक्यो भयो सर भन्छ त फेरि के हो? ए इलेक्ट्रोन्समा हे त्यसले भन्न खोजेको इलेक्ट्रोन्स नै हो, त्यसको त के मिनिङ भएन, चिनिरहेको थियो भने त्यसको त केही मिनिङ भएन। त्यो फोटोन्सको भ्यालुसिटी त फोटोन भन्ने त लाइट हो नि होइन, त्यो त कन्सटेन्ट हुने भयो, त्यसको त केही मिनिङ हो। त्यसले इलेक्ट्रोन्स नै भन्न खोज्यो, त्यो कुरा त बुझ्न सकिन्छ नि। ठिकै छ ल, ठिकै छ, आफूलाई त्यस्तो लागेको कुरा सुन्ने। ल ओके, ठिक छ नि होइन? के कन्फ्युजन छ अझै पनि कसैलाई? यसमा कसैलाई के कन्फ्युजन छ? आई डोन्ट थिङ्क कसैलाई कन्फ्युजन होला। कसैलाई कन्फ्युजन छ? एनीवन कन्फ्युजन छ अहिलेसम्म पढेको कुरा? होइन सर यस्तो हुनु पर्थ्यो, एनिथिङ? कसैलाई के छ कि नहोला? अब छैन कि जस्तो लाग्छ मलाई, के छ? छैन होला है? कन्फ्युजन छ भने सोध ल। नोपसोप नभन्न बाबु, नो सर भन्न, कहाँ नोपसोप बुझ्छु म दिपक। एकदम फर्मल भाषा युज गर्ने, त्यो एकाडेमिक क्लास हो नि त बाबु हाम्रो, त्यो कुराहरू पनि ध्यान दिनु पऱ्यो ल है। ल ठिक छ, त्यस्तो केही प्रब्लम त छैन मलाई थाहा छ, त्यही पनि कसैलाई अलिक के कन्फ्युजन छ कि भनेर। ल अर्को क्वेसन जाऊँ ल अब है। ल म स्लाइडबाट देखाउँछु है त। अलिकति फन्ट ठुलो गरेर चाहिँ मैले यसमा, धेरै ठुलो भयो क्या। ल क्वेसन हेर, स्लाइड देखिरहेछ नि होइन? सर। ल if intensity of light is increased, what happens to the maximum energy of the photoelectrons ejected? या intensity of the light is decreased, या intensity of the light is altered, changed, हैन? त्यसै जे पनि भन्न सक्छ, एउटै कुरा। मोरओभर एउटै कुरा। if the intensity of the light is increased, what happens to the maximum energy of the photoelectrons ejected? क्वेशन बुझ्यो? लाइट को इंटेंसिटी भन्नु मतलब त्यो इन्सिडेन्ट लाइट हुन्छ नि, इन्सिडेन्ट फोटोन, त्यो इन्सिडेन्ट फोटोनको इन्टेन्सिटी बढाइदियो भनेको छ, बढाइदियो भन्नुपर्छ भन्ने छैन, कहिले घटाइदियो पनि भन्न सक्छ ल। इफ द इन्टेन्सिटी अफ लाइट इज डिक्रिज पनि भन्न सक्छ है, या इफ द इन्टेन्सिटी अफ लाइट इज चेन्ज पनि भन्न सक्छ ल। जे भने पनि मोरओभर भन्दैछु फेरि, ठ्याक्कै एउटै कुरा त होइन अभियसली, मोरओभर एउटै क्वेसन हो भनेर बुझ्नु पर्यो है। इफ द इन्टेन्सिटी अफ द लाइट इज इन्क्रिज, व्हाट ह्यापेन्स टु द मैक्सिमम एनर्जी अफ द फोटोइलेक्ट्रोन्स इजेक्टेड? लाइटको फोटोइलेक्ट्रोन्सको के हुन्छ त भनेको छ, के हुन्छ भन ल, के लाग्छ ल भन, के हुन्छ ल भन ल। क्वेसन त बुझेन हैन? इन्टेन्सिटी अफ द इन्सिडेन्ट फोटोन इज इन्क्रिज्ड, व्हाट विल बी द इफेक्ट अन द मैक्सिमम एनर्जी अफ द
फोटो इलेक्ट्रोन्स अभियसली फाइको त केही फरक पर्दैन यो पनि सोधेको छ फेरि व्हाट ह्यापन्स टु द वर्क फंक्शन व्हाट ह्यापन्स टु द थ्रेशोल्ड फ्रिक्वेन्सी भनेर सोधेको छ है फेरि यही क्वेशनलाई इफ द इन्टेन्सिटी इज चेन्ज व्हाट विल बी इफेक्ट अन द या व्हाट ह्यापन्स टु द वर्क फंक्शन व्हाट ह्यापन्स टु द थ्रेशोल्ड फ्रिक्वेन्सी भनेर सोधेको छ 2 मार्क्समा अहिले चाहिँ मैले फोकस चाहिँ म्याक्सिमम इनर्जीमा गरेँ ल इन्टेन्सिटी चेन्ज गर्यो हैन इन्क्रिज गर्यो फोटो इलेक्ट्रोन्सको के रे म्याक्सिमम इनर्जीमा के हुन्छ त इफेक्ट त्यो चाहियो के हुन्छ ल भन ल के लाग्छ के हुन्छ यो पनि इम्पोर्टेन्ट क्वेशन हो राम्रो क्वेशन छ के हुन्छ ल भन ल इन्क्रिज हुन्छ होला त्यो इन्क्रिज हुन्छ डिक्रिज हुन्छ त्यसको केही मिनिङ छैन लजिक दिनु पर्यो लजिक किन हुन्छ भनेर लजिक दिनु पर्यो इन्क्रिज हुन्छ भने किन इन्क्रिज हुन्छ सर्टमा भन सर्टमा मेबी 8-10 वटा वर्ड्समा हैन 5-7 वटा वर्ड्समा भन्ने अझै राम्रो मेन कुरा भन्दै हुन्छ टक्क टर्म्सहरु त्यस्तो के छ भने त्यो सर भन्दा हुन्छ ल तिमीले जे लागेछ त्यो भन ल भन के हुन्छ भन के हुन्छ भन ल सरी के हुन्छ भन ल कोले जान्ने रहेछ हेरौँ धेरै इलेक्ट्रोन इमिसन हुन्छ अनि केन्टिन पनि इन्क्रिज हुन्छ ओके यसमा इन्डिभिजुअलको कुरा गरेको बाबु बेसिकली इन्डिभिजुअल इलेक्ट्रोनको कुरा गरेको है ग्रुपको हैन के इज डाइरेक्टली प्रोपोर्सनल के इज डाइरेक्ट प्रोपोर्सनल अनि के भन्दा फोटो इलेक्ट्रिक इफेक्ट भनेको 1 to 1 फंक्सन हो नि त एउटा फोटोनले एउटा इलेक्ट्रोनलाई इजेक्ट गर्छ नि त त्यही भएर हामीले चाहिँ बेसिकली के कुरा गरेको त भन्दा एउटा फोटो इलेक्ट्रोन कुरा गरेको के हुन्छ भन ल खै त जम्मा 3-4 जनाले मात्र 3-4 जनाको मात्र आइडिया अरुको आइडिया छैन हाम्रो मिङमाले के भनेछ के इज डाइरेक्ट प्रोपोर्सनल ओके भनेपछि इन्क्रिज हुन्छ भन्न खोजे हाम्रो मिङमाले पनि इन्क्रिज हुँदैन अरूलाई के लाग्छ भन्नलाई छिटो इज डाइरेक्ट प्रोपोर्सनल टु त्यो हुँदैन बाबु त्यसको न अनचेन्ज इट डजन्ट डिपेन्ड अपन इन्टेन्सिटी ओके हम सञ्जीवले पनि आफ्नो के भ्यू पोइन्ट राखेको छ है ओके यसले इक्वेसन हेर्यो कि इज इक्वल टु 5 + k म्याक्स भनेर हैन अरूलाई के लाग्छ भन्न ल हाम्रो क्लासमा धेरै राम्रो स्टुडेन्ट्स छ आई नो आइडिया दिनु पर्यो के सब टिचरले पढाएपछि मात्र जान्ने त्यस्तो कहाँ हुन्छ अभियसली एक्जाममा पनि इभन बोर्ड एक्जाममा छ भने मेबी 10% 5 to 10% क्वेशन्सहरु सिलेबसमा रिलेटेड तर अलिकति हल्का डिफरेन्ट तरिकाले सोध्न सकिन्छ ल कहिले कुनै इयरमा सोध्दै नसोधेको पनि छ कुनै इयरमा मेबी 1-2% पनि राखेको छ कुनै इयरमा मेबी 15-20% पनि राखेको छ तर जेनरली 5 to 10% चाहिँ राखेको हुन्छ ल त्यो राम्रो पनि हो राख्नुपर्छ भन्छु म पनि हैन त्यो राम्रो विद्यार्थीले चाहिँ टिचरले टिचरले जे पढाउनु भएको छ त्यो भन्दा अलिकति मेबी रिलेटेड नै भए पनि अलिकति हल्का डिफरेन्ट कुरा पनि मजाले गर्न सक्छ नि है टिचरले पढाएको मात्र हैन कि टिचरले जुन क्लासमा गराउनु भएको छ त्यो भन्दा अलिकति आफूले पनि पढ्नुपर्छ है अब अहिले बुक्स धेरैलाई अवेलेबल भइसक्यो होला धेरैले किनि पनि सक्यो होला कसैले किनेको छैन भने पनि वेबसाइटबाट पनि धेरै कुरा पढ्न सकिन्छ है विभिन्न पोर्टल्सहरु छ हामीसँग सोर्सेसहरु छ त्यसबाट पनि हेर्न सकिन्छ ठीक छ अलिकति पढ्ने बानी गर्नुपर्छ है अब चाहिँ अलिकति सिरियसली नै पढ्नुपर्छ है ओके अनचेन्ज खै त अरु के आएन अरु नआएकै हो त त्यस्तो मानु र म त्यस्तो त हैन होला हाम्रो क्लासमा धेरै राम्रो स्टुडेन्ट छ त है आदर्श अनि आनन्द आर्यन आयुष आशिका अंकित त्यो पनि राम्रो छ विजय सबै राम्रो छ स्टुडेन्ट चाहिँ धेरै राम्रो स्टुडेन्ट्सहरु छ त हैन महेन्द्र धेरै राम्रो म्याक्सिमम राम्रो जस्तो लाग्छ मलाई है तिम्रो ठीक छ जस्तो लाग्छ ओके अभिराजले के भन्न लाग्छ हेरौँ है त फोटोन्सको इन्टेन्सिटी बढ्यो भने इलेक्ट्रोन नि धेरै इमिट हुन्छ ल ठिकै छ ल अब ल यता सुन अब यो स्लाइडबाटै जानु पर्यो कुरा त तिमीले गर्न खोजेकै हो तर मैले तिमीलाई एउटा क्लु दिइसकेको थिएँ त्यहाँ है क्लु दिइसक्दा पनि अलि सोचे जस्तो भएन ठिकै छ ल केही फरक पर्दैन ठिकै छ इट्स ओके
स्लाइड सेयर गर्छु है त कपी गर पहिला ल फटाफट कपी गर यो पनि इम्पोर्टेन्ट क्वेसन है कपी गर फटाफट क्विक कपी गर यो कपी गर्दा गर्दै तिमीले बुझिहाल्छौ है एकदम सिम्पल भाषामा एकदम सिम्पल टर्ममा लेखेको छु मैले सबैले बुझ्ने गरी इक्जाममा यसरी लेख्ने ल सिम्पल तरिकाले लेख्नुपर्छ इक्जाममा पनि त्यसले राख्नु पर्यो टर्म्सहरू राख्नु पर्यो ग्रुप ल्याङ्ग्वेज त हुनु पर्यो तर सिम्पल ल्याङ्ग्वेज भनेर पनि डुली मोड दिनु है हामीले इङ्ग्लिस पढाएन नि त हामीले फिजिक्स पढायो नि त होइन फिजिक्स कुरा लेख्ने हो द्याट इज वेन है त अब कतिले फेरि के गर्यो होला भन्दा अब त्यहाँ क्लासमा भएको भए बोर्डमा लेखिन्थ्यो या मुखले भनेर लेखिन्थ्यो होइन अब यहाँ स्लाइड देखाउनु पर्यो स्लाइड देखाउँदाखेरि कपी नगरिकन त्यहाँ पढेर बसिरह होला त्यस्तो नगर्ने फटाफट कपी गर पहिला छिटो टाइम छैन नि त 2 घन्टा टाइम छैन 45 मिनट छ टाइम त्यसमा तिमीलाई बुझाउनु पनि लेखाउनु पनि पर्यो त्यही भएर टिचरले जे भन्नुहुन्छ त्यो कुरा पुरै डिरेक्सन फलो गर्ने फटाफट कपी गर क्विक हेर त इफ द इन्टेन्सिटी अफ द लाइट इज इन्क्रिज व्हाट ह्यापन्स टु द मैक्सिमम एनर्जी अफ द फोटोइलेक्ट्रोन्स इमिटेड सरी स्लाइड त देखिरहेको छ नि हैन यस सर ल if the intensity of light is increased, what happens to the maximum energy, maximum kinetic energy भन्दा हुन्छ ल maximum energy of the ejected photoelectrons. If the intensity of light is increased, then it will have no effect on the maximum kinetic energy. तो भन्दा त्यहाँ इन्टेन्सिटी को कुनै टर्मै छैन हैन इन फोटो इफेक्ट हामी त जहिले पनि फिजिक्सको कुरा गर्दाखेरि इक्वेसन थ्रु जाने होला जहिले है इक्वेसन छ भने सकेसम्म इक्वेसन थ्रु जाने हो इक्वेसन मेबी डाइरेक्ट इक्वेसन छैन भने पनि यहीसम्म इक्वेसन राख्न सकिन्छ इक्वेसन राखिदिने हो त्यो राम्रो हुन्छ क्या त्यसरी गर्दाखेरि मार्क्स काट्ने सम्भावना कम हुन्छ नत्र सर्ट अभियसली डेरिभेसन त 0.5 त काटि नै हालिन्छ हैन जेनरली हैन जब सर्ट क्वेसनमा पनि 0.5 उसले अलिकति इक्वेसन राख्नै पर्ने ठाउँ थियो भने इक्वेसन नराख्दाखेरि 1 मार्क्स पनि काट्न सकिन्छ ल त्यही भएर इक्वेसन चाहिँ राख्ने नै हेर त आइन्स्टाइन्स फोटो इक्वेसन इनर्जीको कुरा छ फाइलको कुरा छ केही म्याथ्सको कुरा छ कुनै पनि इन्टेन्सिटीको कुरा छैन ठीक छ वास्तवमा आइन्स्टाइनको फोटो इक्वेसन भनेको वान फंक्सन भनेको मतलब एउटा फोटोनले एउटा फोटो इलेक्ट्रोन्सको इजेक्सन गर्छ त्यस्तो कुरा हो के त्यही हामीले एउटा फोटोनको कुरा गर्छौं एउटा इलेक्ट्रोन हुन्छ भन्छौं भने त्यहाँ त फोटोनको एनर्जी त के छ एउटा पर्टिकुलर सिंगल फोटोनको एनर्जी के छ त्यो त कन्स्टन्ट छ अनि धेरै फोटोन भयो इन्टेन्सिटी भन्नु मतलब के धेरै फोटोन भयो हैन धेरै फोटोन भन्नु मतलब इजेक्टेड फोटो इलेक्ट्रोन पनि के त्यो अनुसार धेरै होला हैन तर एउटा सिंगलमा केही फरक पर्दैन नि त्यस्तो कुरा है त्यो कुरा हामीले इक्वेसनबाट पनि हेर्न सक्छौं इन आइन्स्टाइन फोटो इक्वेसन E = 5 + k max there is no any term such as intensity hence even if the intensity is increased decreased or changed the maximum energy of the emitted photoelectrons that will be remaining unchanged meanwhile the number of emitted photoelectrons will increase due to increase in k intensity हैन कपी गरेर ल कपी गरिसक्यो सबैले भइसक्यो कपी भइसक्यो कपी गरेन यस सर गरे आउँछ निकाल्नु भएको है कपी गरिसक्यो सबले भयो होला है के भएको छैन भइसक्यो नि हैन सबले भन्न क्विक यो कपी गरेन भनेर पनि सोध्नुपर्छ के कहिले मलाई अब कपी गरिसके जस्तो लाग्ला त्यो पनि कपी पनि गरेन भने त मजा आएन नि हैन कपी त गर्नु पर्यो 10-15 सेकेन्डमा भइहाल्छ कपी गरिसक्यो सबजनाले भन क्विक सबजनाले गरे हैन त कपी भइसक्यो हैन त द्याट्स गुड ल अहिले सुन मेरो कुरा सुन ल भयो भर्खरले एक कुरा ध्यान सुन म भन्छु ल स्लाइड देखाउनु पर्छ र पर्दैन होला यति भन्छु ल ध्यान दिएर सुन कपी हेर आफ्नो कपी हेर मेरो कुरा ध्यान दिएर सुन है त अब मलाई अहिले पनि भनिसकेँ त्यो कुरा एकचोटि फेरि सुन इन्टेन्सिटी भनेको त के हो त भन्दा जस्तै मानव लाइट
को इन्टेन्सिटी बढाउनु छ भन्नु मतलब के हो त भन्दा फोटोन्सहरू धेरै भयो भन्न खोजेको के इन्टेन्सिटी इन्क्रिज भन्नु मतलब फोटोन्सको नम्बर के भएको छ त इन्क्रिज भएको छ भन्न खोजेको है त अब यहाँ सुन हाम्रो आइन्स्टाइनको फोटोइलेटी इफेक्टमा त के छ त E = 5 + k max छ त्यहाँ कुनै इन्टेन्सिटी फ्याक्टर छ कुनै एउटा इन्टेन्सिटीको टर्म छ छैन नि त आइन्स्टाइनको फोटोइलेटी इफेक्ट भनेको त 1-to-1 फंक्सन 1-to-1 फंक्सन भन्नु मतलब एउटा फोटोनले एउटा इलेक्ट्रोनलाई के गर्छ त इजेक्ट गर्छ ठीक छ त्यहाँ कुनै पनि हामीले इन्टेन्सिटीको फ्याक्टर देख्दैनौँ त्यही भएर के त इन्टेन्सिटी बढोस् घटोस् चेन्ज भओस् जेसुकै होस् हैन जसुकै फ्याक्टर देखियो भने जसुकै के रे बढ्ने घट्ने जेसुकै भए पनि के हुन्छ त म्याक्सिमम काइनेटिक एनर्जीमा के हुन्छ त केही फरक पर्दैन देयर विल बी नो इफेक्ट इन द म्याक्सिमम काइनेटिक एनर्जी अफ द इजेक्टेड फोटोइलेक्ट्रोन्स बिकज इन्टेन्सिटीमा म्याक्सिमम काइनेटिक एनर्जी डिपेन्ड गर्दैन दैट वी क्यान अब्जर्भ फ्रम द इक्वेसन इटसेल्फ इक्वेसनमा हेर त E = 5 + k max छ तर meanwhile हैन meanwhile इन्टेन्सिटी बढ्नु भनेको के हो त नम्बर अफ इजेक्टेड फोटोइलेक्ट्रोन्स के हुन्छ त त्यो चाहिँ बढ्छ है फेरि एनर्जी फरक नपरे पनि नम्बर अफ इजेक्टेड फोटोइलेक्ट्रोन्स के हुन्छ त त्यो पनि बढी हुन्छ ठीक छ इन्टेन्सिटी बढ्छ नम्बर अफ फोटोइलेक्ट्रोन्स इजेक्टेड दैट विल इन्क्रिज बट द म्याक्सिमम काइनेटिक एनर्जी अफ द इन्डिभिजुअल भन्न खोजेको यो क्वेसनमा है ठीक छ द म्याक्सिमम काइनेटिक एनर्जी अफ द इन्डिभिजुअल फोटोइलेक्ट्रोन विल रिमेन अनचेन्ज ठीक छ कुरा बुझिन्छ बुझ्दैन सिम्पल कुरा छ गाह्रो कुरा छैन तर एक्जाममा आउने क्वेसन हो यो एक्जाममा धेरैचोटि सोधेको क्वेसन हो यो राम्रो क्वेसन छ ठीक छ स्टुडेन्टहरु झुक्केला भनेको क्वेसन चाहिँ मैले तिमीलाई भनिदिइहालेँ बुझिन्छ हैन कुरा बुझेको बुझेन भन बुझेको बुझेन खासै बुझ्नु गाह्रो त छैन हैन बुझे जस्तो लाग्छ मलाई के छ बुझेको बुझेन सबजना क्विक अझ एउटा क्वेसन गर्ने हो त्यो क्वेसन त तिमीले अब धेरैचोटि गरिसकेको छौ बुझेको बुझेन सबजना क्विक एकदम क्विक है डन बी लेट ल के बुझ्यो धेरै राम्रो एउटा क्वेसन फेरि जाउँ न अर्को क्वेसन हैन अलिकति टाइम त छ यो क्वेसन त कति सजिलो क्वेसन भनिहाल्छु है तिमीले त्यही बित्तिकै सिम्पल छ यो तर क्वेसन गराउँ जस्तो लाग्यो कि एक्जाममा सुधिरहेको छ त्यो गराइदिनु पर्यो तिमीलाई हैन ल यो कुरा भनिदिएको छु मैले हेर त क्वेसन के छ ठुलो बनाइदिए ल व्हाट टाइप अफ मेटल इज सुइटेबल फर फोटोइलेक्ट्रिक इफेक्ट हैन स्लाइड देखेको छैन हैन बाबु नानी देखिरहेछ यस सर फाइन तीन चार जनाले भन ल तीन चार जनाले भन्ने एटलिस्ट 8 जना राखेको मैले 8 जनाले एटलिस्ट तीन चार जनाले त भन्नु पर्यो नि ल कपी गर पहिला यो कपी गर फास्ट ओके कपी गर यो क्वेसन त यसलाई त वास्तवमा एक्सपेरिमेन्ट गर्नुपर्छ होला तर एकचोटि एक्सपेरिमेन्ट गरिदिन्छु है धेरैचोटि भनेको एक्सपेरिमेन्ट गरिसकेको छैन एक्जाम आउँछ भनेर भनिसक्यो होला यो क्वेसन अर्को कुन प्रब्लम सोध्न सकिन्छ रे व्हिच टाइप अफ मेटल इज सुइटेबल फर फोटोइलेक्ट्रिक इफेक्ट लाई हैन व्हाई आर अल्काइल मेटल सुइटेबल फर फोटोइलेक्ट्रिक इफेक्ट त्यो पनि सोध्न सकिन्छ नि हैन या व्हाई इज एल्युमिनियम कन्सिडर्ड टु बी सुइटेबल मेटल फर द फोटोइलेक्ट्रिक इफेक्ट त्यसो सोध्न सकिन्छ भनेको छैन मैले हैन कपी गर क्विक त्यसो कपी गरेर बुझिन्छ सिम्पल कुरा छ पहिला राम्रोसित एक्सप्लेन गरिसकेको कुरा हो फेरि नोट्स बनाउनको लागि सर्ट क्वेसनको एउटा फर्मेटमा लेखेको मात्र हो हैन कपी भयो भइसक्यो होइन सर ओके हेर्दा मैले सिम्पल तरिकाले लेखेको नि है एकदम सिम्पल वर्ड्समा इजिली बुझ्न सकिन्छ मेरो आजसम्म किरातकोहरूले गाह्रै छैन the metal having less work function value of the is है is suitable for फोटोइलेक्ट्रिक that is हेर्दै एकचोटि के लेखेको
The metal having less overfunction value is suitable for the photo effect. When the minimum energy required for the photoelectrons emission and work function become less, के हुन्छ त minimum energy ढोका खोल्नको लागि एकदमै कम energy चाहिन्छ भने के हुन्छ मलाई ढोका खुल्दैन त्यसै त हो नि when the minimum energy required for the photoelectrons emission i.e. work function become less many different types of photo विभिन्न जुनसुकै किसिमको फोटोले भने लगभग जुनसुकै किसिमको फोटोले भने can perform photoelectric हैन clearing photoelectric गर्न सक्छ if work function value चाहिँ के हुन्छ त यदि उल्टो केस कुरा गर्दा यदि work function value के हुन्छ त बढी भयो भने के हुन्छ त photoelectric effect हुन डिफिकल्ट हुन्छ एउटा सानो कुरा दिएको छ हैन alkali metals are generally considered to be suitable metal for photoelectric effect किन त किनभने work function value के हुन्छ त कम हुन्छ हैन यसले लेख्ने ल यसले लेख्ने है 2 मा क्वेशन हो अलिकति मेबी 7-8 लाइन त गराउनु पर्छ है एकदम छोटो लेख्नुमा छोटो लेखे पनि एक नम्बर मात्र आउँछ 2 मा 2 ल्याउनको लागि अलिकति मेबी एक दुईवटा कुरा सानसानो कुरा एड गर्नुपर्छ है त के गरे हैन अब सबैले कोही भयो नि हैन ल अभी भयो नि हैन भएको छैन ए ओके ल ठिक छ एकछिन ठिक छ ल ठिकै छ 1 मिनेट टाइम लिनु के फरक पर्छ ल पहिले अरू क्लासमा मैले सर एकचोटि फेरि भन्नुला नि त के छ हैन भयो त्यही 7 लाइन त होला त्यो नम्बर कति हुन्छ र 7 लाइनको भ्याइदैन भ्याइन्छ म भयो आई थिंक इट इज ओके न अब भयो होला हैन ए अल्काली मेटल चाहिँ किन कम हुन्छ भन्छ त्यहाँ फेरि बोन्डिङ सोन्डिङ कुरा आउँछ आयनाइजेसन पोटेन्सियल कुरा आउँछ त्यो कुरा म गर्दैन ल है त्यसको बोन्डिङ विक हुन्छ हैन के भन्छ त्यहाँ एउटा इलेक्ट्रोन्समा बढी हुन्छ न्युक्लियर फोर्स कम हुन्छ त्यसो कुरा मैले चाहिँ यति मात्र भने अल्काली मेटल चाहिँ कम हुन्छ ठीक छ ओके कपी गरिन् सबजनाले हैन विशालले क्वेशन त राम्रै गरे हैन एकचोटी यसो खोज हैन बुझेन भने फेरि सोध ल मलाई विशाल है एकचोटी बुझेन भने फेरि सोध म तिमीलाई भनिदिन्छु यो तर यसमा केमिस्ट्रीतिर जान्छ फेरि केमिस्ट्री कुरा बढी गर्नुपर्छ त्यही भएर मैले कुरा नगरे हो ठीक छ यो सर एकचोटी हेरेर तिमीले बुझि नै हाल्छ आफैले कपी गरेन सबजनाले कपी गरे हो ल ओके ल यो क्वेशन हामीले अरु क्लासमा सर एकचोटी हल्का डिस्कसन गर्छौँ न त्यसो डिस्कसन गर्नु कुरा त छैन हैन किन भन्दा डिस्कसन पहिले प्राइमस्को भइसकेको छ भर्खर मैले चाहिँ सर्ट क्वेसन्सहरु लेखे घरमा चाहिँ सर हेर्ने ल फेरि है ओपन टेस्टको लागि पनि प्रिपेयर गरेर राख्ने म जे पढाएको छु अहिलेसम्म त्यसैबाट आउँछ ल ओपन टेस्ट त्यस्तो केही गाह्रो साह्रो हुँदैन ओपन टेस्ट सिम्पल हुन्छ ठीक छ बुझेकोलाई सिम्पल हुन्छ नबुझ्नेलाई महाभारत हुन्छ फेरि हैन ल मेरो विचारमा मेरो क्लासले हामीले सुनेको छ उसलाई कसैलाई पनि गाह्रो हुँदैन है सकेसम्म तिमीलाई एकदम इजी तरिकाले एकदमै सबैलाई बुझ्ने तरिकाले म पढाउन कोसिस गरेको छु जस्तो लाग्छ है मलाई त्यस्तो लाग्छ अहिले पढाएको सबै ब्याचहरुमा त्यस्तै छ पक्कै पनि तिमीलाई त्यही भयो कि जस्तो लागेको छ मलाई पनि तिम्रो रेस्पोन्स पनि राम्रै आएको छ र त्यस अझसम्म जे पढाएको त्यो कुरा ध्यान पढ्ने आजलाई किन गरौँ ल है त ओके थ्यांक यू एभ्रीवन बाइ बाइ सर